Video start गर त पारस Hello guys, welcome back to my mommy's channel. सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ के तिहार हो? आज गोरु तिहार हो। गोरु? गोवर्धन पूजा हो के। आज गोवर्धन पूजा रहेछ। सबैले पूजा गर्नुभयो होला। हामी चाहिँ घाँस काट्दै छौं भने। हामी चाहिँ अझै घाँस काट्ने। भर चाहिँ 10 बज्यो। अघि नै नमस्ते सबैलाई। इदै गरे पार्सले भिडियो स्टार्ट गरिसके। हामी चाहिँ आज एकलुङदेखि भिडियो स्टार्ट गरेको घाँस पुर्याइसकेर अब हामी घर जाँदै छौं। पार्सले मसिन घाँस काटेको। मेरो पनि मसिनो बुढो डाला सबै छ रिमिक्स। अब घर जान लाग्यो हामी। सबैजना सन्चै हुनुहुन्छ होला। बिहान भिडियो स्टार्ट गर्छु भने थियो। मलाई आज के भएको थियो के त्यही भएर हो। पछाडि कोटप छ बेलाउटी कति खाने बेलाउटी जी तुम्हारा दिन आ रहा है। तुम्हारा दिन आ रहा है बेलाउटी। गाइस आज हामीले चाहिँ यसो टियर जनाको अनि मैले अर्कीमा बनाएको छु 0.5 मा गरा हैन। हाम्रो टियर त छैन हैन। के 0.5 मा सुसाउँछ के गाइस भर हामीले बट्टुक पोल्दै छौं। मम्मी आजको सेफ हुनुहुन्छ। बट्टुक बारा पनि भन्छन्। के अरे हाम्रो टियर त छैन। हामीले यसो टियर जनाउने काम गरेको मात्रै हो गाइस। टियर छैन। मैले पनि बट्टुक बनाउन हेल्प गर्दै छु मम्मीलाई। मलाई देखाउँछु कसरी बनाउँछन् भनेर। गाइस सुरुमा चाहिँ प्लास्टिक छ। प्लास्टिकलाई क्लिन गर्नुपर्छ। त्यसपछि हात हल्का भिजाउने पानीमा ठिक्कको गोलो लिने अनि यसलाई सर्कुलर मोसनमा यस्तो गरेपछि गोलो हुन्छ हल्का। त्यसलाई ट्याप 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 गर्ने। अनि यसलाई सर्कुलर सेप दिने, गोलो सेप दिने है। अनि बिचमा एउटा होल बनाउने। त्यसपछि वरिपरि ट्याप ट्याप गर्ने। पानी माथि हल्का लगाइदिने। चप्किन्न यस्तो गऱ्यो भने अहिले मम्मीले निकाल्दाखेरि राखिदिने। अनि मम्मीले त पढ्नुहुन्छ। गाइस मम्मीले चाहिँ बट्टुकको बारेमा के भन्न खोज्नु भएको छ के भन्न भन्दा नि यो के अब बट्टुक बोल्ने चलन अब पहिला त्यो यस्तो माछा मासुहरू नुनिलो खाने त्यस्तो केही हुन्थेन नि त। भन्नाले अझ पो माछा मासु हने त्यो जे पनि हुन्छ र पहिला त त्यस्तो हुन्थेन। त्यो यो त्यहाँ त अब सेलरोटी त बनाउँछ नि त। अनि नुनेदाखेरि के खाने त भन्दाखेरि यो गेरागुरी त सबैले उत्पादन गर्छन्। त्यसमा चाहिँ नुनहरू युज गरेर फेरि यो नुनेलो खानेकुरा बनाएको होला के। त्यो नुन हुन्न नि त पहिला अब अचारको माछा मासु हुन्छ नुनेलो आइटमहरू जति पनि पहिला त्यो नहुने भरि यस्तो गराउनु चलन निकालेको होला भन्ने मलाई यसो विचार गरेको कि अचारको यो त अचार त खासै उसो हुन्न। यो मम्मीको एउटा थ्योरी हो। अब यो कतिको ट्रु छ भन्ने कसैलाई थाहा छैन। अब पहिला नुनेलो त्यो माछा मासु नहुने भए नुनेलोको बनाउने सिटन जस्तै होला भन्छु के। बनाउने चलन गरेको होला यसलाई भन्छु कि। म सोचेको के अचार त खासै यो गराउनै पर्छ भन्ने छैन नि। मम्मी हजुर किन नासामा नगएको? This is batuk called bada. Here is batuk frying. On kalo karai. This karai is very important, very valuable. यो अचम्मै सजिलो हो के। यसको कान पनि छैन। यसलाई मसाउन परेन। यो चाहिँ कहिलेदेखिको यस्तो कराई भन्नु होला। यो चाहिँ जेनेरेसनल एन्सेस्टरदेखि पास डाउन भएको।